प्रश्नकर्ता मान्य सदस्य श्री रघुजी पन्तलाई सामान्य प्रधानमन्त्रीसँग आफ्नो प्रश्न राख्न अनुमति दिन्छु सभामुख महोदय सबभन्दा पहिला त म सभामुख महोदयलाई धन्यवाद दिन चाहन्छु प्रत्येक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न सोध्न पाइने हाम्रो नियमावलीको दफा छप्पन्नको एकमा उल्लेख भए पनि पाँच महिनापछि आज यो सुदिन आएको छ यसको लागि सभामुखज्यूको पहल गर्दै मलाई धन्यवाद पनि धन्यवाद प्रधानमन्त्रीज्यूलाई हेर्न त भडा विशेष समयमा पनि बोल्नु पऱ्यो आकस्मिक समयमा पनि बोल्नु पऱ्यो जनता दुब्लाएर गएका छन् मारमा परेका छन् महँगीमा परेका छन् आर्थिक मन्दी छ यी सबैको बारेमा प्रधानमन्त्रीसँग छलफल गर्न पाइयोस् यो संसदमा भनेर पटक पटक आग्रह गरियो केही नलागेर जिरो आवरमा प्रधानमन्त्री कहाँ हुनुहुन्छ भनेर खोज्नुपर्ने सूचना जारी गर्नुपर्ने अवस्था पनि आयो धन्यवाद छ आज धेरै दिनपछि देखेर होला प्रधानमन्त्रीज्यू मेरो आँखालाई भ्रम परेको त होइन होला होइन होला प्रधानमन्त्रीज्यू पहिले भन्दा ह्यान्डसम हान्सम्म देखिनु भएको <laughs> छ के भन्नु झन् दौरासुरा लाएर भएको छ खाइलाग्दो पनि देखिनु भएको छ कामना छ प्रधानमन्त्रीज्यू जति खाइलाग्दो देखिनु भएको छ नेपाली जनता पनि छिटै नि त्यस्तै खाइलाग्दो देखियो म अब आफ्नो प्रश्नतिर जान चाहन्छु सभामुख महोदय तर प्रश्न सोध्नुभन्दा अगाडि म अर्को एउटा प्रश्न गर्न चाहन्छु यो प्रश्न कसले आउट गर्यो मेरो प्रश्न अरू सांसदहरूको प्रश्न कसले आउट गर्यो यो संसदभित्र प्रधानमन्त्रीलाई प्रत्यक्ष प्रश्न सोध्ने विशेषाधिकार सांसदको मात्रै हो सांसदले त्यो प्रश्न नसोध्दै ती प्रश्नहरू अखबार र सञ्चार माध्यमहरूमा आउनु उपयुक्त हुँदैन म मैले बुझेसम्म यस्ता विषयहरू संसदको सांसदको विशेषाधिकारसँग सम्बन्धित कुरा हुन् यो जहाँबाट गएको भयो नि म यसलाई ठुलो इस्यु बनाउन चाहन्न तर आइन्दा यहाँ प्रश्न सोध्नुभन्दा अगाडि सांसदले सोधिने प्रश्नहरू आउट हुनु हुँदैन हाई स्कुलको प्रश्न आउट भए पनि कलेजको प्रश्न आउट भए पनि संसदको प्रश्न आउट भए पनि त्यो राम्रो मानिँदैन मेरो प्रश्न छ यो नेपाल भारत सम्बन्धका विविध पक्ष उन्नाइस सय पचासको सन्धि लगायत ती विविध पक्षमा सुझाव दिन गठित प्रबुद्ध व्यक्ति समूह इमिनेन्ट पर्सन ग्रुपको प्रतिवेदन तपाईँको भारत भ्रमणको बेलामा दुवै प्रधानमन्त्रीले बुझ्ने काम हुन्छ कि हुँदैन यदि भारत भ्रमणको बेलामा बुझ्ने काम भएन भने यो प्रतिवेदन तपाईँले नेपाल फर्केपछि कहिले बुझ्नुहुन्छ लिम्फियाधुरा कालापानी सहित मिचिएका भूमि फिर्ता गरी नेपाल भारत भारतबिच सीमा समस्या समाधान गर्ने विषय तपाईँको भ्रमणको कार्यसूचीमा परेको छ कि छैन धन्यवाद सामान्य प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छ सभामुख महोदय मान्य सदस्यले मेरो अलि धेरै नै <laughs> प्रशंसा भनौँ कि व्यङ्ग के भन्ने हो त्यसको लागि धन्यवाद म धेरै खाइलाग्दो भएको छु जस्तो लागेको छैन मेरो तौल चाहिँ घटिराखेको छ देख्दाखेरि तपाईँले राम्रो देख्नु भएछ तपाईँको आँखालाई पनि धन्यवाद अब अर्को चाहिँ मान्ने सदस्यले बडो मार्मिक ढङ्गले राख्नुभयो यो सदनमा मान्ने सदस्यहरूले प्रत्यक्ष रूपमा प्रधानमन्त्रीलाई सोध्ने प्रश्न पहिले नै मिडियामा आउनु राम्रो होइन यसमा सतर्क हुनुपर्छ र यसलाई रोकिनुपर्छ भन्ने कुरा अघि एकछिन हाम्रो मेरो कार्यकक्षमा त्यहाँ थोरै व्यङ्ग जस्तो पनि भयो एकजना मान्ने सदस्यले भन्नुभयो पहिल्यै गएछ प्रश्न मैले सोधेँ मेरो उत्तर पनि आएको छ चा कि छैन बाहिर अब मेरो उत्तर पनि बाहिर आइसकेका छ भने त सदन बस्नै परेन प्रश्न पनि आइसकेका छ उत्तर तर उत्तर आएको रहेनछ कम्तीमा त्यो कुरा चाहिँ गनिमत भन्नुपर्छ जहाँसम्म भारत भ्रमणबारे कुरा मान्ने सदस्यले राख्नु भएको छ यी सबै गम्भीर विषयमा इपिजी रिपोर्टदेखि लिएर सीमा समस्यासँग सम्बन्धित विषयहरू हाम्रो जमिनसँग सम्बन्धित विषयहरूमा पनि हामीले के कुरा प्रष्ट गरेका छौँ भने हामी हाम्रो एक इन्च जमिन पनि हामी छोड्न सक्दैनौँ हामीलाई छिमेकीको एक इन्च जमिन पनि चाहिँदैन यो नीति अन्तर्गत हामी नेपालका सबै राजनीतिक दलहरू र यो सम्मानित सदन सबै नै हामी एकमत नै छौँ त्यही मान्यताभित्र रहेर नै भारत सरकारसँग कुराकानी हुन्छ जहाँसम्म त्यसलाई बुझ्ने या नबुझ्ने कुरा रिपोर्टलाई या देशभित्र आएपछि के हुन्छ भन्ने कुरा भारत भ्रमणमा गएर कुरा गरिसकेपछिको परिस्थितिमा मात्रै भन्न सकिन्छ तर म के विश्वास दिलाउन चाहन्छु भने नेपालको राष्ट्रिय हित नेपालको राष्ट्रिय एकता अखण्डता र स्वाधीनतामा कुनै किसिमको सम्झौता या कुनै किसिमको भ्रम पर्न दिइने छैन यति विश्वास चाहिँ म दिलाउन सक्छु धन्यवाद अर्का प्रश्नकर्ता मान्य श्री रामहरि खतिवडालाई सामान्य प्रधानमन्त्रीसँग आफ्ना प्रश्न सोध्न अनुमति दिन्छु सभामुख महोदय हामीले यो कार्यक्रम नियावली अनुसार सुरुवात गऱ्यौँ यसका लागि फेरि पनि म सभामुख र प्रधानमन्त्रीलाई नै धन्यवाद दिन चाहन्छु मेरो प्रश्न छ प्रधानमन्त्रीज्यू प्रधानमन्त्री भएको पाँच महिनाभन्दा बढी समय नागिसकेको देश अहिले आर्थिक रूपमा अलि सङ्कटग्रस्त छ भन्ने सूचनाहरू आएका छन् देशको आर्थिक स्तर उन्नतिका लागि र सुशासनका लागि के के योजनाहरू प्रधानमन्त्रीले पेस गर्नुभएको छ राजनीति स्थिरताका लागि नयाँ कार्यक्रमहरू का के के छन् अझ ग्रामीण जनताको जीवन स्तर उकास्न कस्ता कार्यक्रमहरू का जनताका बिचमा चा। ल्याइँदैछ भ्रष्टाचार निर्मूलनमा प्रधानमन्त्रीले प्रतिबद्धता गर्नुभएको छ मेरो र तेरो भन्ने छुट्याउने प्रचलन हुन्छ हुन्न र भूकम्प पीडितहरूलाई बहत्तर सालमा गएको भूकम्पले क्षति भएका भूकम्प पीडितहरूलाई पहिलो किस्ताको पचास हजार दिएर दोस्रो र तेस्रो किस्ताको घर बनिसकेपछि पनि अहिलेसम्म रकम नगाएको छ हजार एक सय उन्नाइसवटा भूकम्प पीडितहरू छन् उहाँहरूलाई कहिले त्यो रकम जान्छ र थप एक लाख रुपियाँ दिने भनेर सरकारले निर्णय गरेको थियो त्यो पनि कहिले जान्छ भनेर अनुरोध गर्न चाहन्छु र सभामुख महोदय करिब यो प्रश्न पनि अन्तिम होला प्रधानमन्त्रीलाई ह्यान्डसम देख्ने चलन पनि यहाँ देखेका छौँ सधैँ प्रधानमन्त्री आएपछि अलि ह्यान्डसम देख्ने पद्धति पनि कम होला संसदमा उपस्थित भयो भने अरूले पनि ह्यान्डसम देख्ने हामीले पनि देख्ने पद्धतिको विकास होस् एउटा अन्त्यमा प्रश्न छ देशको संसद अहिले आमरण अनसनमा बस्नु भएको छ सभामुखलाई विकास निर्माणका कार्यक्रम लिएर यो कुरा सदन र सरकारलाई जानकारी छ कि छैन धन्यवाद सामान्य प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु सभामुख महोदय वर्तमान सरकार गठन भएपछि अर्थतन्त्रमा सुधार ल्याउने कुरालाई उच्च प्राथमिकतामा राखेको छ र रा त्यसको निम्ति विभिन्न उपाय र कदमहरू चालिएको छ मौद्रिक नीति र वित्तीय नीतिको बिचमा सामञ्जस्यता ल्याउनको लागि राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय का बिचमा लगातार छलफल बहस गर्दै सहजीकरण गर्ने प्रक्रिया अगाडि बढेको छ यी सबै सचेत र इमान्दार पहलकै कारण अहिले डिप्रेसन र विदेशी मुद्रा सञ्चितमा उल्लेख्य सुधार भएको छ साथै राहदानी श्रम स्वीकृति राष्ट्रिय परिचय पत्र लगायतका सार्वजनिक सेवा प्रवाहमा जनताले अनुभूत गर्ने गरी सुधार भएको छ विकास निर्माण तथा सार्वजनिक सेवा प्रवाहको अनुगमनलाई थप थप सशक्त बनाइएको छ राज्यप्रति जनताको विश्वास बढ्दै गएको छ मुलुकमा सुशासन कायम गर्ने सम्बन्धमा सरकार स्पष्ट मार्गदर्शनका साथ अगाडि बढेको कुराले आम नागरिकमा राज्य र सरकारप्रतिको भरोसा बिस्तारै बढ्न थालेको छ भ्रष्टाचार था नियन्त्रणमा शून्य सहनशीलताको नीतिलाई अवलम्बन गर्दै कुनै पनि विषयमा सम्झौता नगर्ने र परिणाममा देखिने गरी कार्यान्वयन गर्न सरक, सरकार दृढ सङ्कल्पित छ फौजदारी र सङ्गठित अपराधको जालो तोड्नका लागि गृह मन्त्रालयलाई स्पष्ट निर्देशनसहित अगाडि बढाइएको छ भूकम्प पीडितको बाँकी किस्ता दुई हजार असी असार मसान्तसम्म भुक्तानी गराइने जानकारी पनि म गराउन चाहन्छु यति भनिसकेपछि म अन्तिममा हुन त दुई हजार विस्तृत शान्ति सम्झौता भएर देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि हामी आर्थिक सामाजिक सांस्कृतिक शिक्षा स्वास्थ्यको दृष्टिकोणले हामी कहाँ आइपुगेका छौँ भन्ने कुराको संक्षिप्त केही तथ्यांक राखेर म बिदा हुन चाहन्छु चौसठी र अहिले को तुलना गर्दा यो नेपाल सरकारकै तथ्याङ्क विभागको सूचना हो म शिक्षाको क्षेत्रमा के प्रगति भयो कहाँ समस्या छ दुई सालमा प्राइमरी स्कुलहरूको सङ्ख्या तिस हजार नौ सय चौबिस थियो अहिले त्यो बढेर पैँतिस हजार एक सय सतासी भएको छ माध्यमिक तहका विद्यालयहरूको सङ्ख्या दस हजार छ सय छत्तिस थियो त्यो अहिले बढेर सत्र हजार एक सय तिरासी भएको छ सेकेन्ड्री स्कुलहरूको उच्च माध्यमिकको छ हजार पाँच सय सोह्र थियो चौसठीमा त्यो अहिले दस हजार नौ सय चौरासी भएको छ अनि विद्यालयमा भर्ना हुनेको दर चौसठीमा पन्चानब्बे प्रतिशत थियो अहिले सन्तानब्बे प्रतिशत पुगेको छ त्यस्तै साक्षरता प्रतिशत चौसठीमा एकसट्ठी प्रतिशत थियो अहिले त्यो बढेर छिहत्तर प्रतिशत सेभेन्टी सिक्स भएको छ स्वास्थ्यको क्षेत्रमा हस्पिटलको सङ्ख्या दुई हजार चौसठीमा एक सय दुई हस्पिटल थिए अहिले दुई सय एक हस्पिटल छन् डाक्टरहरूको सङ्ख्या दुई हजार चौसठीमा सोह्र सय सत्ताइस थिए अहिले तिस हजार एक सय तेत्तिस डाक्टर भएका छन् र यो आफैमा एउटा ठुलो चुनौती भएको छ हाम्रो स्वास्थ्य क्षेत्रको निम्ति अनि यो सरदार आयु चौसठीमा चौसठी वर्ष नै थियो नेपालीको सरदार आयु अहिले त्यो बढेर बहत्तर वर्ष भएको छ अनि बाल मृत्यु दर चौसठीमा अडचालिस प्रतिशत एक हजारमा अडचालिस बालबालिका मृत्यु हुने गर्थ्यो अहिले त्यो घटेर अट्ठाइसमा आएको छ पाँच वर्षभन्दा मुनिका बालबालिका मर्ने दर चौसठीमा एकसट्ठी थियो अहिले त्यो घटेर तेत्तिसमा आएको छ उल्लेख्य सुधार यसबाट देख्न सकिन्छ अनि इन्स्टिट्युसनल डेलिभरी अथवा अस्पतालमा या स्वास्थ्य केन्द्रमा गएर डेलिभरी बच्चा जन्माउने प्रक्रिया चौसठीमा अठार प्रतिशत मात्रै जान्थे अस्पतालमा गएर बच्चा जन्माउने काम अहिले उना असी प्रतिशत धेरै ठुलो प्रगति त्यसमा देखिएको छ त्यस्तै आर्थिक क्षेत्रमा पर क्यापिटा इन्कम चाहिँ पहिला सैँतिस हजार जिडिपी थियो अहिले अठार एक लाख बयासी हजार पुगेको छ रेमिटेन्स चौसठीमा सत्र प्रतिशत थियो अहिले बिस प्रतिशत भएको छ अनि माल निर्यात गर्ने चौसठीमा तेह्र थियो अहिले घटेको छ त्यो सात प्रतिशतमा घटेको छ इम्पोर्ट तेत्तिस प्रतिशत थियो अहिले त्रिचालिस प्रतिशतमा बढेको छ अनि कृषि मत्स्यपालन र चाहिँ फरेस्ट्रीमा चौसठीमा बत्तिस थियो अहिले पच्चिसमा आएको छ त्यस्तै इङ म्यानुफ्याक्चरिङ काममा इङ्गेज हुनेहरूको सङ्ख्या चौसठीमा एक लाख सतहत्तर हजार पाँच सय पचास थियो अहिले पाँच लाख दस हजार पाँच सय तेइस भएको छ र यसरी समग्रमा हेर्दा गणतन्त्र आएपछिका सूचकहरूमा धेरैमा आयात निर्यात बाहेक अरू सबैमा गुणात्मक प्रगति रहेको तथ्याङ्क प्रष्टसँग हाम्रो नेपाल सरकारको तथ्याङ्क विभागले देखाएको छ यो जानकारीसहित म बिदा हुन्छु धन्यवाद